हेलो नमस्ते हाम्रो युट्युब च्यानल ओल इज गोल्डलाई हेर्नुहुने सम्पूर्णमा म बेबी पौडेल युएसबाट र बेन सुबेडी क्यानाडाबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामीले यस युट्युब च्यानलमा हाम्रै अग्रजहरू र विशेष गरी हाम्रै आमा बाबाहरूसँग छोटा छोटा अन्तर्वार्ता लिनेछौँ अनि यहाँहरूमा प्रस्तुत गर्नेछौँ। यहाँहरूको सुझाव सल्लाहलाई विशेष विशेष ध्यान दिनेछौँ। अब आउनुहोस् आजका हाम्रा अतिथिसँग कुराकानी गरौँ। नमस्ते आमा। नमस्ते। सन्चै हुनुहुन्छ? हजुरको नाम के हो नि? तपाईँको नाम धनमाया पौडेल होइन त? धनमाया पौडेल। अनि भुटानमा चाहिँ कहाँ हुनुहुन्थ्यो? भुटानमा दागानामा हुनुहुन्थ्यो। दागाना कुन ठाउँमा? खाउचिङको छेउछेउमा। खाउचिङको छेउछेउ भनेपछि त्यो काली काली ब्लक पर्छ नि कि खाउचिङ ब्लक? ए गोसी ब्लकै हो। ए ए गोसी ब्लक। अनि तपाईँ त्यहीँ जन्मिनु भएको? त्यहीँ जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो अनि त्यहीँ बस्दा बस्दै बिहे गर्नुभयो। अनि नानीहरू कतिजना भए? छोरा कति, छोरी कति? ए ए छजना। कतिजना छोरी, कतिजना छोरा? ए अनि कोही उतै भुटानमै हुनुहुन्छ कि भुटानमै हुनुहुन्न कोही पनि अहिले? कोही छैन। अनि भुटानमा जन्मिनु भयो अनि दुई बच्चा बच्चीहरू भए, ठुला भए नानीहरू पनि, अनि त्यस पछाडि नेपाल आउनुभयो। नेपालमा कुन सालमा आउनुभयो? 92-91 साल जानुहुन्न? ठिकै छ, ठिकै छ, ठिकै जान्नु पर्दैन नि। अनि 91-92 आउनुभयो होला नेपालमा। नेपालमा आएर कहाँ बस्नुभयो? बेलनागीवानमा। ठिकै बेलनागीवानमा बस्नुभयो। अनि बेलनागीवानदेखि फेरि त्यहाँ दुःख गरियो अनि खानापिना बनाउनु भयो होला, नानीहरूलाई स्कुल पठाउनु भयो होला, स्कुल पढ्नेलाई होइन? कतिजना काममा जानुभयो होला नानीहरू? अरू ठुलो अब बिहे गरेका आफ्नो आफ्नो गरी खाए नेपाल आएर। अनि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? खाना बनाएर दिनुहुन्थ्यो? खाना बनाएर रासिनहरू पनि थाप्न जानुहुन्थ्यो होला नि त? जान्थे नि बेला के को जान्थ्यो? केटाकेटी घरमा हुँदा त जान्थ्यो। ए जान्थे। अनि ल्यायो, बनायो, नानीहरूलाई दियो, स्कुल जानेलाई स्कुल पठाइदियो होइन? पानीहरू पनि ल्याउनु पर्यो टेपमा गएर होइन? अनि अरू के गर्नुहुन्थ्यो? घर अलिअलि पातपाती गरेर टिप्टा बनाएर ल्याएर दिनुहुन्थ्यो बाख्रालाई? अनि बाख्रा चाहिँ किन पाल्नुभयो? दसैँमा खानाको लागि कि बेच्नुको लागि? काम नभएर यसो भुलिने मेरो बुढाबुढीलाई होइन? अनि त्यस पछाडि फेरि त्यहाँ बस्नुभयो अनि यता अमेरिकातिर आउनुभयो, छोराछोरीले लिएर आए अमेरिका होइन? अमेरिका लिएर आए अनि पहिले आउँदाखेरि यहीँ आउनुभयो कि अरू कुन ठाउँमा आउनुभयो? अर्कै ठाउँमा आउनु भएको थियो नि? होइन ठिकै छ नि, त बुढाबुढीले कहाँ सबै थाहा हुन्छ त? अनि अहिले चाहिँ अब यहाँ सर्नुभयो, यो सिनसिनेटी ओहायो भन्छन्, यहाँ सर्नुभयो। अनि अहिले कुन छोरासँग हुनुहुन्छ? जेठासँग हुनुहुन्छ। अरू सबै दाजुभाइ त यहीँ छ, छोरा त यहीँ छन् नि? छन् त, नजिक नजिकै छन्। अहिले चाहिँ म 3-4 महिना जति भयो कान्छा काँधहरू बसाइ हुन्छ। ए अनि अहिले चाहिँ जेठा छोराकोमा आउनु भएको? अब फेरि ऊ काममा जान्छ, म जाइहाल्नु। ए ठिकै हो, अब हाम्रो पनि आमा बाबा त्यसै गर्नुहुन्छ, घरि कसकामा बस्नुहुन्छ, सबै छोराहरू उस्तै त हुने बेला बेला यताउता यताउता गर्ने हो, बस्ने हो। सबैको त्यही त हो नि, अझमरी कोही छैन, सबै एक दिन जानै पर्छ होइन? अनि अब
भुटानमा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, पछि गएर धेरै वर्ष पछाडि फेरि नेपाल आउनुभयो, नेपालमा अनि 15-20 वर्ष बस्नुभयो बेल्लागी वानमा होइन, अनि अब अमेरिकामा आएको पनि 4-5 वर्ष भन्दा बेसी भइसक्यो होला, 8-9 वर्षै भयो। अनि यी समग्र यी ठाउँहरूमा बस्दा कुन चाहिँ ठाउँमा तपाईँलाई अलिक सुविधा भयो? सुविधा भयो यहाँ अमेरिकामा होला अलिक सुविधा म त भुटानै अथवा होला जस्तो लाग्छ। पानी उहाँ राम्रो, हावा पानी उहाँ राम्रो, पानी उहाँ राम्रो, जानेको ठाउँ होइन, जानेको खेतीपाती गरौँ, नयाँ के अरे ताजा कुराहरू बनायो खायो, खायो दही मही खाना पाइन्थ्यो प्रशस्त ताजा ताजा होइन, उही राम्रो नि दबाई पानी उहीको राम्रो, उहीको राम्रो हो। जरा भुटानी त म दबाई छु, हो यहाँ के छ दबाई जाने है भन्छन् केटी हो चाहियो नि त्यही पनि छैन, त्यो फेसुको दबाईले काम दिँदैन दिँदैन ठिकै हो दिँदैन। भनेपछि तपाईँले यसो विचार गरेर अथवा यसरी यो बसाइको आधारमा भुटानै राम्रो रहेछ तपाईँ चाहिँ होइन? भुटानै राम्रो, यसो बाख्रो पाठो बस्तो भाउ देख्न पाइन्थ्यो, घुम्न त्याउँदी दाउरो पार्ने टिप्दा पनि त यो खुन हलिन्छ, हो हो उहाँको ताजा यसो मकै भुटेर पनि त एक एक मुठी केटाकेटीलाई अलिक भिन्नै हुन्छ, उहाँको पानी नै भिन्न छ। हो हामी खेती सानैदेखि गरेर खानेलाई जहाँ बस्छ त्यही राम्रो हुन्छ। हो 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 त खेती खेती खेतीपाती गर्ने हामी किसानका छोराछोरी हामी पनि किसान किसानका छोराछोरी अथवा किसान गर्ने मान्छे नै तगडा हुन्छन्। तपाईँले भने जस्तै रगतहरू चल्छ, सानैदेखि मेलो खेतीपाती गरियो होइन, हाम्रो अलिक हावापानी मिलेको शरीर छ, यिनीहरू भन्दा अहिले पनि साँच्चै भन्नु हो भने त अलि दह्रो गरी भुटेको बटुकी मान्न थाल्यो नि आफै माछु होला जस्तो लाग्छ यिनीहरूले कोट्याएको कन्याको देख्दा। अनि अहिले कति वर्ष पुग्नु हजुर? कति भयो पुगेँ पुगेँ म त 80तिर पुग्नु भयो होला त्यतिको त ठिकै छ ठिकै छ। अनि भनेपछि अनि भुटानमा तपाईँहरूको मण्डल को थियो थाहा छ अहिले पनि? गुरुङ थियो होला एकजना, नन्दु गुरुङ हो कि के गुरुङ भन्थ्यो, आउने बेलामा चाहिँ आर्मीहरूले पक्रेर लगे अनि झेलमै मारे होइन, अहिले त के कुनै के नाम गरेको डुक्पा छन् अरे भनेर सुन्थेँ मैले पनि। भनेपछि तपाईँहरू त्यही भाले गाउँमै हुर्किनु भएको? हजुर हजुर, त्यहाँ बसेर सिधा त्यहाँदेखि बेल्लागी वान आउनुभयो अनि फेरि बेल्लागी वानदेखि यता अमेरिका आउनुभयो। हामी त उहिले जिजुबाजेहरू नेपालदेखि नेपाल छोडेर जानै गलत गर्नुभएछ नि, किनभने हामीले यसरी उनीहरूका नाति नातिनाहरूले कुम्नु कुटुर बोक्दै हिँड्दै हिँड्दै गर्नुपर्ने अवस्था आयो है। हाम्रा बाबैहरू चाहिँ भुटान नजानु थियो, नेपालमै बस्नु थियो भने त हामी नेपालकै नै हुन्थ्यौँ नि, गइहाले तर राम्रै थियो नि त, तर पछि गएर त्यो भुटानमा त्यतिखेरको सरकार राम्रै थियो, नराम्रो थिएन राम्रै थियो। पछाडि खोइ के भयो, छोरा नातिका पालनाहरू के भएर आउँदा है, मेरो दाजुहरू उही छन् उही हुनुहुन्छ नि, कतिजना हुन्छ दाजुहरू चाहिँ? दाजुहरू 6 भाइ थिए, अहिले 2 भाइ छन्। ए उही हुनुहुन्छ, अब त बुढा बुढा हुनुभयो होला है? बुढा छन् अहिले त, अब पाइला र बुढा बुढा छ। बेला बेला चाहिँ फोनमा बोल्नुहुन्छ? बेला बेला जान्दैनन् फोन लाउन, भुटानको लाटो हुन्छ नि त मान्छे, हुँदैन नि त भुटानको मान्छे त, अनि फोनमा बोल्नुहुन्छ बेला बेला? कुना देशमा बसेको मान्छे बाठो हुँदैन, पढेको हुँदैन, अनि बोल्नुहुन्छ होला नि त बगाले, सुन्नुहुन्छ कानेहरू त उहाँ दाजुहरूले? ठुल दाईको छोरो छ एउटा, उसले चाहिँ अलिक पढेको अनि फोन लाउँछ तिमी, अनि सबै त्यहाँ आएकालाई बोल्न दिन्छ। ए अब त बुढाबुढी भएपछि कान पनि अलिक मलमलमा सुन्छन् अनि बा कतिजनाले सुन्न सक्दैन नि? होइन सुन्दैन दाजुहरू, अलिक साह्रो चर्को बोल्नुपर्छ। ए ए ए ए तपाईँको त तगडा, तपाईँ त तगडा हुनुहुँदो रहेछ। मेरो पनि दाजुहरू हुन्
भाइ चाहिँ एउटा मात्रै थियो, पोहोर साल गुवा भाइ पनि यहाँको चाहिँ बेला बेला जान्छ, दुई तिन वर्ष चार वर्षमा क्यानाडामा आएको छु। गुवा भाइ पनि छैन, छोडे मलाई त सबै एउटा म मात्रै हो। अनि तपाईँको दिदी बहिनी चाहिँ थिएन? दिदी बहिनी हामी तिनवटी हौँ, तर बहिनी नि अगाडि नै गयो, दिदी नि अगाडि गयो, म एउटी सबै थिएँ एउटी, मैले नि अनि माइती नै छोडेर यता आएँ। अनि दिदीहरू उता नेपालमै जानु भुटानमै उतै सके अरे उता, ए नेपालमा कोही आएनन्, मेरो कान्छो भाइ आएको थियो, त्यही कान्छो भाइ नि पोहोर साल बर्खान्दा आऊ न। ए अनि यहाँ र बाबा पनि खस्नु भयो होइन त, पोहोर होइन कति दुई छ सात महिना भयो होला हाम्रो बाबै, अँ छ सात महिना भएको छैन, अझै कम्ती नि, 3 महिना भयो अँ खस्नुभयो। अनि उहाँ चाहिँ कति वर्ष हुनु भएको थियो र खस्नुभयो, कति वर्ष पुग्नु भएको थियो बाबै? 80 वर्ष 84 लाख अब चाहिँदेखि, ए 84 लाख हुन्छ, ठिकै छ। अब सबैको सबैको त्यही त हो, कोही छैन अजम्मरी होइन, जानै पर्छ। अनि ठिकै छ, अब त्यसलाई पनि सुर्ता मानेर रोएर गराएर पनि आउने कुरो भएन, पछि हाम्रो बाला पनि त्यस्तै हुन्छ। अनि भनेपछि बेला बेला कान्छो छोरा कहाँ बस्नुहुन्छ, बेला बेला जेठा कहाँ आउनुहुन्छ, अनि अनि अरू के गर्नुहुन्छ? अलिक पकाएर दियो भने खान्छु, पकाउनु चाहिँ सक्दिनँ। अँ सक्नुहुन्न नि, अब त बुढी हुनुभयो, अब पनि पकाउनु थाल्नुभयो भने त यी छोराछोरीको के काम भयो र होइन? नाति नातिना रुचाउनु होइन, पोख्छौँ त अलिक डरै थिएँ, अहिले चाहिँ सक्दिनँ। अँ अहिले फेरि अब यो धेरै तगिँदैन होला, होइन तगिन्छ तगिन्छ अझै, जाने बाटो होइन नि, मान्छे 100, 10, 115 बच्छन् अनि तपाईँ 80 पुगेकै छैन भन्दै हुनुहुन्छ, अझै रहेछ नि निकै। हाम्रा बा पनि 80 पुग्न पुग्न लाग्नुभयो, हाम्रो पुग्दैन, हाम्रो माइतीपट्टि पनि पुग्दैन, घरपट्टि पनि पुग्दैन, ए छिटै जान्छ। अनि नाति नातिना चाहिँ कति भयो अहिलेसम्ममा? मेरो नाति नातिना त अरू सबै बुहारीहरू ब्याउन छोडिहाले, यो नाति हो एउटा छ, उही बाउ नाटो, अब कान्छी नातिनीको बिहे गर्नु छ यहाँ चाहिँ। ए भनेपछि तपाईँको नाति नातिना धेरै छन्? माइलाका 3 भाइ छन्, कान्छाका दुईवटा मसिना छन् भनेका चाहिँ, कान्छाका अलिक सानो छन्, ए कान्छाको चाहिँ यहीँ आएर बिहे गरेको छ, मसिनै छन्। कान्छाको चाहिँ नाम के हो? अभिनारायण। मन चाहिँ कुन भाइ हुन्? मने माइलो, माइलो माइलो मने। अनि गीता छोरी? गीता कान्छिनी हो, कान्छिनी हो नि, कान्छिनी। छोरी चाहिँ एउटै मात्रै हो र? ठुली छोरी लिन बस्नेलाई लिएको, ए कहाँ छन् छोरी ठुली छोरी अहिले? एरीमा छ नि, जानुहुन्छ बेला बेला? खोइ 2-3 वर्ष भयो गएकी छैन, अहिले चाहिँ आइजकी आइज कसैले लगिदिए भन न भन्छ, खोइ हिउँ पर्दैछ, हिउँ पर्दैछ, अब हिउँ के अरे रस न, एक दुई दिन पछाडि अँ हिउँ रहिसकेपछि अलिक जाँदा हुन्छ नि, अलिक बिमारी छोरी पनि जानु चाहिँ पर्दैछ, ए बिरामी हुनुहुन्छ न। कति छन् नाति नातिना त्यतापट्टि चाहिँ? 3 वटा छ, ए यता कान्छी छोरीका चाहिँ पनि 3 जना छन् नि, 3 जना छन्। हुन्छ त आमा, मसँग गफ गर्नुभयो थोरै भए पनि, यिनी यी कुराहरू हामी म यसरी राखिदिन्छु, भोलि पर्सि तपाईँको अब नाति नातिनाहरू मसिना मसिना अझै जन्मिने पलाँतीहरूले हाम्रो हजुरआमा कस्तो हुनुहुँदो रहेछ, कसरी बोल्नु हुँदो रहेछ भनेर हेरौँ भनेर यो मैले रेकर्ड गरेको। मेरो पलातीले त अहिले सुन्छ नै, सुन्नु भयो भने अनि पछि गएर उहाँहरूले हेर्नुहुन्छ, अनि त्यसले गर्दा मैले यो रेकर्ड गरेर म राखिदिन्छु, अनि पछि उहाँहरूलाई चिज हुन्छ, तपाईँलाई देख्नु उहाँहरूले देख्नुहुन्छ हेर्नुहुन्छ। हस् त
समय दिनुभयो, धन्यवाद तपाईँलाई पनि। हस् त आमा।